पुरै धुको यो भाँडा मलाई के थाहा यस्तो छ धुवाई यस्तो साथीहरू हामी चाहिँ दिउँसो आएर पनि खाना एकदम त्योहरू तपाईँ घरबाट ल्याएको आएको ए ऊ पर चाहिँ ऊ हात्ती पनि छ हात्ती हौ त्यस्तो हुन्छ हात्ती के हेर्नुभयो गाइस छैन त हात्ती त छैन त हेर्नुहोस् है यहाँ सनफ्लावर चाहिँ पुरा लाउनु भएको रहेछ नि त बेबी लान्छ भनेर कि होइन नि बेबी लाँदिनँ म ल उसले चाहिँ यो खान्छु भनेको भनेको छ मेरो पछि परेको हेर्नु न मागेर मागेर हो रुँदैछ पनि हेलो साथीहरू नमस्ते म चाहिँ आज जाँदैछु सिलगढी है मेरो फुलहरू चाहिँ ऊ सबै लगेर जाँदैछ मैले रोपेको फुलहरू चाहिँ आज चाहिँ हामी सिलगढी मेरो सानो काम परेर हामी चाहिँ निस्किँदैछु कति बज्यो भने अहिले चाहिँ 1 बज्न लाग्यो है हामी चाहिँ जाँदैछु के कस्तो हुन्छ बाटोमा है पुगेर देखाउँछु हेर्दै गर्नुहोस् तपाईँहरू भिडियो मेरो आलु चोरेर लगे ऊ पर ऊ मेरो आलु चोर ऊ पर त्यसै देख्यो खै हेरौँ न देखाउँ न कस्तो छिटो भागेको मेरो आलु चोरेर हेर त हाम्रो गाउँमा चाहिँ फुलहरू मजाले फुलाउनु भएको चाहिँ भाउजूले हो हामी चाहिँ जाँदैछौँ यहाँ मेरो फुल पनि लानुभयो धन्यवाद छ मेरो भाउजूलाई धन्यवाद आलु पनि दिनुभएको छ कता कता मिटिङ भ्याउनु पर्ने हो आलु फुल एकदमै दामी छ मेरो घरको पानी भनेर म किन भन्नु ठिक पानी पानी भन्नु मैले हेरेँ नि ठिक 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 बटर लाग्यो बटाहरू किन लाग्यो नि लागेको बाटो नभागाइ साँच्ची नै नभन्नु जिन्दगी गाह्रो छ अङ्कल आउनु है ठिक छ त्यो राखेको छ कसरी पुछोस् किन पुछोस् सिक्छ नि त ए पुछेछ गरेछ भन्ने निकाल्ने बाहिर बाहिर निकाल्ने धुने त्यहाँ जाँदैन उयो त्यो सेतो जाँदैन ठुलो ए हान त्यो लाग्ने त एकदम गाह्रो तपाईँ घरबाट ल्याएको होइन सबैको यो तम्बा तान्ने टिप्सिङ गाइस होइन भाउजू पुरै धुको यो भाँडा मलाई के थाहा म त यहाँ यस्तो छ धुवाई यस्तो यो धुने चाहिँ मैले त्यो म भन्न सक्दिनँ फेरि यहाँ भाइरल हुन्छ जस्तो लाग्छ
नासिनी कपा दपा गर्दैन धन्न पड्केर रुचेकै हो पड्केर भात रुचेकै यो चाहिँ के चिज हो यो चाहिँ के खोप्यो यो त्यो के छ कफ नि कस्तो कस्तो त्यस्तै छ त्यसको ढक्कन के रे आई डोन्ट पता नै मेरो साथीले के छ म चाहिने यसको यो तिम्रो यो तिम्रो मको यो त उसको यो हुनु पर्छ त्यो मिक्सीको छ ए यो त यसको त हामी चाहिँ आएको छु अहिले चाहिँ कहाँ भने यो चाहिँ के पो जग्गा आमबाडी आएको है अस्ति पनि आएको थिएँ योपालि पनि फेरि आएको छु हो घुम्नु उहाँ आन्टीहरूसँग हाम्रो यहाँ बसन्ती दुई भाइ चाहिँ भित्र गफ गर्दैछ हो हेर्नु न जग्गा कति दामी छ यहाँ चाहिँ फुलहरू पुरा हुँदो रहेछ हो पर फुलहरू चाहिँ दामी हुँदो रहेछ साग सब्जीहरू पनि पुरा लाउनुहुन्छ यहाँको जग्गा चाहिँ यस्तो छ हेर्नुहोस् है यस्तो छ यहाँ दुईजना चाहिँ यस्तो छ हामी चाहिँ आज ग्राउन्डमा आएको छ टक ग्राउन्डमा होइन यो के भन्छ यो जग्गालाई भन्छ आँप बगान आमबारी यस यस आमबारी भन्छ चाहिँ आमबारी भन्छ ऊ पर चाहिँ भाइ चाहिँ कहाँ जानु भएको म आमबारी आएको ए ऊ पर चाहिँ ऊ हात्ती पनि छ हात्ती हौ त्यस्तो हुन्छ हात्ती चाहिँ के हेर्नु भयो गाइस छैन त हात्ती त छैन त पड्के अरे ल गएको म चाहिँ यता जाँदैछु चिर भएकोमा हो हेर्नुहोस् है यहाँ सनफ्लावर चाहिँ पुरा लाउनु भएको रहेछ नि त यहाँ मामा बाजे हुनुहुन्छ है यो चाहिँ दामी दामी सनफ्लावर लाउनु भएको हेर्नु न कति दामी यो चाहिँ एकजना अब बडा यहाँ बडा भन्नु अब बस्नुहुन्छ नि त उहाँले चाहिँ पुरा खेतीहरू गर्नुभएको छ है मकै पनि अस्ति हामी आउँदा यो चाहिँ मसिनो थियो हो मकै चाहिँ मसिनो अहिले चाहिँ यत्रो यत्रो भइसकेको रहेछ घर चाहिँ उहाँको यस्तो छ हो उहाँको घर चाहिँ यस्तो उहाँ चाहिँ यहाँ एक्लै बस्नुहुन्छ उहाँको घर चाहिँ यहाँ यस्तो हुनुहुन्छ है उहाँ चाहिँ गाई पनि राख्नुभएको छ हेर्नुहोस् न गाई चाहिँ सानो सानो गाई चाहिँ मलाई झन्डै लग्यो उसको बेबी लान्छ भनेर होला है होइन लाँदिनँ म बेबी लान्छ भनेर कि होइन नि बेबी लाँदिनँ म ल साथीहरू हामी चाहिँ दिउँसो आएर पनि खानासाना बनाएर खायौँ हो दिउँसोको घरहरू समाक्सिनी गऱ्यौँ हो अन्त फेरि बेलुकाको चाहिँ अब फेरि रेडी हुँदैछ है रेडी भएर हो अब चाहिँ मार्केट जाने मार्केट गएर चाहिँ विशाल पनि जाने विशाल मेगामार्टमा चाहिँ अलिकति छ नि त सामानहरू डन्डप पनि ल्याउनु पर्ने अरे अन्त म्याट पनि किन्नुपर्ने छ यहाँ भाडा राख्ने कस्तो भइरहेको छ नि त अन्त यहाँ चाहिँ म बनाउँदैछु माछली फिस करी है आन्टीहरू पनि आउनु भएको छ खाना बनाएर आन्टीहरू चाहिँ फिस करी खानुहुन्छ अरे नि त अन्त हेर्दै गरोस् भिडियो विशाल जाने हो मार्केट जाने हो सपिङ गर्नु हामी चाहिँ विशाल मेगामार्ट जाँदैछु अब हेर्दै गर्नुहोस् भिडियो यहाँ चाहिँ हिरोहरू यस्तो रेडी भएको छ के किन्ने हो कुनी ओके चलो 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 हामी चाहिँ आइपुगे साथीहरू विशाल मेगामार्ट हेर्नु सक्नुहुन्छ हो कलेक्सनहरू के छ यहाँ हाम्रो आज त उन्नति गर्छ गर्यो
ग्लासहरू उसले चाहिँ यो खान्छु भनेको छ मेरो पछि परेको हेर्नु न मागेर हो रुँदैछ पनि 87 लाखमा छ 87 लाख अङ्कलले चाहिँ यो किन्नु भयो अङ्कलले किन्नु भएको यो हामी चाहिँ यहाँ छ बिलिङ सामानहरू चाहिँ यसले चाहिँ किनेको छ सर्ट चाहिँ बिलिङमा चाहिँ यत्रो लाइन छ अब चाहिँ यहाँ खानेकुरोहरू रहेछ पुच्का खाने भन्दैछ कि हेरौँ के कसो हुन्छ पुच्का खाने भन्दैछ पुच्का खानु मिल्ने कि नमिल्ने हेलो साथीहरू हामी चाहिँ घर आइपुगेर खानासाना खायौँ हो अन्त हामीले चाहिँ यो किन्यौँ नि त यो किनेर आयौँ हो अन्त तपाईहरुलाई भिडियो कस्तो लाग्छ कमेन्ट गर्नुहोस् फलो गर्नुहोस् है तपाईहरुलाई भिडियो कस्तो लाग्दैछ तपाईहरुले कमेन्ट गर्नुहोस् अब हामी चाहिँ खानासाना खाएर पनि अब ओछ्यान बसेको रुममा बसेको हो तपाईहरुले चाहिँ लाइक कमेन्ट शेयर गर्नुहोस् भिडियो कस्तो लाग्छ है तपाईहरुले राख्दै गर्नुहोस् कमेन्टमा है अहिलेलाई यति नै भिडियो गुड नाइट सबैलाई बाइ बाइ गुड नाइट सबैलाई